बढाउँछन् भन्ने लाग्दैन अहिलेसम्म लागेको छैन बरु पहिचानको मुद्दालाई कसरी सिद्धाउनुपर्छ भन्ने तरिकाले खेलिराखेका देखिन्छ त्यसमा मुख्य भूमिका नेकपा माओवादी केन्द्र जो प्रचण्डले नेतृत्व गरिरहनु भएको छ उहाँले त्यो पहल गरिरहनु भएको छ होइन जो चाहिँ फेसमा आउने कुरा त नेकपा एमाले उहाँहरू त हिजो पनि हुनु हुनुहुन्न थियो पहिचानको मुद्दामा किराँत ग राज्य मोर्चाका प्रवक्ता रोशन किराँतीहरूलाई हाम्रो च्यानलमा स्वागत छ हस् धन्यवाद अब किरात गणराज्य मोर्चा होइन यसको बारेमा पनि अलिक प्रश्न न किरात गणराज्य मोर्चाको गठन पहिलो कुरा त कसरी भयो भन्नेतिर म तपाईँलाई भन्छु पहिलो प्रथम त हामी विभिन्न राजनीतिक दलका मान्छे थियौँ होइन पूर्वमा चाहिँ पूर्वमा होइन देशैभरि पहिचानको आन्दोलन चाहिँ विगत लामो समयदेखि उठ्दै आएको क्या दुई हजार चार सालमा एउटा तराई गण गणतन्त्र के एउटा मोर्चाले संहिताको विषय उठाछ दुई हजार चार सालमा जति बेला चाहिँ यहाँ पार्टीहरूको निर्माण थिएन त्यति बेला पञ्चायतको दबदमा संहिताको विषयहरू पहिचानको विषयहरू उठिराखेको थियो त्यसलाई मूर्त रूप माओवादी आन्दोलनले एकाउन्न र बैसठी सालसम्म आउँदा र तेस्रो के अरे तेस्रो बैसठी त्रिसठीको जनयुद्ध के अरे जनआन्दोलनले त्यो पहिचानको आन्दोलनलाई स्थापित गर्यो त्यसमा तराई गरे, गरे को फोरम जसरी तराई आन्दोलनले पनि त्यसलाई चाहिँ अझ मूर्त गरे गरेको थियो यसमा आउँदै गर्दाखेरि हामीलाई पहिलो संविधान सभाको विघटन पश्चात पहिचानवादीहरूलाई ठुलो धोका भयो र दोस्रो संविधान सभा निर्माण गर्दाखेरि त कैयौँ अन्तरिम संविधानभन्दा चाहिँ पश्चगामी संविधान आयो यसकै समस्या चाहिँ पूर्ण रूपमा चाहिँ प्रदेश नम्बर एकमा देखिया छ जो चाहिँ सत्र गते पश्चात जसरी आन्दोलन आयो आन्दोलनको आधीहुरीले आज एक वर्ष क्रस गरिएको छ यहाँसम्म आउँदाखेरि त्यसले स्पष्ट पारेको छ कि यो पश्चिगामी यात्रा सरकार राज्यको रहेछ भन्ने कुरा भयो यसो हुँदाखेरि सत्र गते जसरी नामकरण भयो भा। नामाकरण भइसकेपछि जनता जसरी उर्ल्यो त्यो तातो चाहिँ के अरे होइन गर्मीमा घाममा तराई नेपालको असाध्यै गर्मी ठाउँ विराटनगर त्यहाँ जनताहरू आन्दोलन थिए त्यसो हुँदाखेरि हामी विभिन्न राजनीतिक दलमा चाहिँ सङ्गठित सदस्यहरू नेताहरू युवा नेताहरू चाहिँ ले के सोच्नु बाध्य भयौँ भनेदेखि यो सामान्य विषय होइन है भन्ने भइसकेपछि हामीले सल्लाह गर्न थाल्यौँ सल्लाह गर्न थालिसकेपछि सामाजिक संस्थाहरूले लिडरसिप गरिराखेको यो आन्दोलनलाई हामीले माग गर्यौँ राजनीतिक मुद्दा राजनीतिक मुद्दा माग गरिसकेपछि यसले राजनीतिक रूपमै यसको चाहिँ के अरे समाधान खोज्नुपर्छ र राजनीतिक सङ्गठनै चाहिन्छ भन्ने हुनाले हामीलाई पहिलोचोटि के आवश्यक पर्छ त भन्दाखेरि हामीले एउटा मोर्चाको आवश्यकता आवश्यकता परेको हुनाले हामीले किराँत गण राज्य मोर्चा विभिन्न राजनीतिक दलका साथीहरूलाई नेताहरूलाई कार्यकर्तालाई या चाहिँ त्यो राजनीतिक सङ्गठनमा आस्था राख्ने जनता नागरिकहरूलाई जोड्न सजिलो होस् भन्ने हेतुले चाहिँ हामीले किराँत गण राज्य मोर्चाको गठन गरेको हो जस्तो चुनौतीहरू होइन अब यसमा कतिपय कुराहरू आलोचना पनि हुन्छ होला हो कसरी फेस गर्नु आलोचना त मुख्य कुरा त सरकारको चाहिँ के अरे जुन रवैया छ त्यसको कुरा त फेस गर्ने कुरा भइहाल्यो सबैभन्दा ठुलो चुनौती त राज्यसँगै रह्यो किनभने यो पश्चगामी यात्रालाई अगाडि बढाउने कुरामा त युवाहरूले विशेष ध्यान दिनुपर्छ यस्तो जोखिमहरू मोल्नुपर्छ किनभने विभिन्न परिवर्तनहरू जसरी परिवर्तन भए भएका छ युवाहरूको ठुलो बदा बलिदानी योगदानका साथ आएको हो नि त यो परिवर्तन त्यसो हुनाले हामी पहिचानवादीहरू जो यो पछिल्लो समय कोशी प्रदेश जो चाहिँ एक नम्बर प्रदेशमा देखा परेको छ होइन आज हामीले चाहिँ एक वर्ष क्रस गऱ्यौँ यो आन्दोलन सामान्य विषय रहेन कि एउटा पहिचानवादी आन्दोलन भनेर जसरी राज्यले नामाङ्करण गराएको छ त्यति मात्रै होइन कि यो पहिचानवादी आन्दोलन चाहिँ अग्र अधिकारको कुरा पनि विशेष अधिकारको कुरा पनि जोडेर आउँदाखेरि अब जनताले के बुझाइरहेछ भनेदेखि यसको सामना होइन यसको फेस गर्ने कुरा चाहिँ जनताले चाहिँ नजिकबाट सोचेको छ र त्यो हामीले फेस गरेकै पनि छौँ त्यसो हुँदाखेरि हाम्रो चाहिँ योद्धा पहिचानवादी योद्धा होइन त्यहाँ एक नम्बर प्रदेशको चाहिँ के अरे उत्पीडितहरूको आवाज बोक्ने नेता पदम लिम्बु जो चाहिँ लाजे हाङ लिम्बू पनि भन्छौँ उहाँ सहिदै भइसक्नुभयो त्यसमा चाहिँ कयौँ साथीहरू चाहिँ चाहिँ घाइते हुनुभएको छ लगभग तिन सयका तिन सय पचास फेरि हाराहारीमा त साथीहरू चाहिँ गिरफ्तार होइन यस्तो छ नि त यसो हुँदाखेरि के त त्यो त सबै कुरा जे आउँछ त्यो कुराको फेस गर्ने कुरा त छँदैछ चा, यो चुनौती मोल्ने भन्ने छ र फेरि अरू कुरा युवाहरूको जमात असाध्यै राम्रो छ त्यो आन्दोलनमा जो कोशी प्रदेशको आन्दोलनमा युवाहरूको जमात यस्तो छ कि त्यो चाहिँ के जसरी युवाहरूको भूमिका त्यहाँ देखिहाल्छ नि यसले चाहिँ देशैभरि सल्काउने चा, स्थिति छ कि होइन त्यसो हुनाले यो सामान्य एक नम्बर प्रदेशको मात्र मुद्दा रहेन अब त अब त देशैभरि जसरी चाहिँ हाम्रो देशको चाहिँ के अरे सङ्घीयताको चाहिँ सीमाङ्गन गरिरहेको छ सातवटा प्रदेशमा होइन यसको यो सम्पूर्ण चाहिँ के अरे प्रदेशहरूमा यो पहिचानको मुद्दा अग्र अधिकारको मुद्दाहरू उठ्नुपर्छ भन्ने छ र त्यसरी उठि पनि राखेका त्यही कुराले न आज फेरि यो बागमतीमा आएर ताम्सानिङ चाहिँ के सङ्घर्ष समिति होइन मगरा सङ्घर्ष समिति तमान सङ्घर्ष समितिहरूको पुनर्गठन हुँदैछ यसले चाहिँ देशै सल्काउने स्थिति चाहिँ देखिँदैछ यो फेरि सामना गर्ने भन्ने पुरै हो एउटा सानो उदाहरण दिउँ अधिकारको विषय भनेर चाहिँ मागेर पाइनँ लड्नै पर्छ एउटा बच्चा नाबालक बच्चा जोचको चाहिँ नैसर्गिक अधिकार हो कि आमाको दुध खाने होइन तर ऊ नरुकन या आमासँग चाहिँ झगडा नरिकन उसलाई ए यसलाई चाहिँ यो पो आवश्यक रहेछ भनेर आमाले बुझ्दैन नि त त्यसो हुनाले पनि अधिकारको विषय भनेको चाहिँ चुनौती मोल्नै पर्छ त्यो सामना गर्न तयार छ है युवाहरू अब जस्तो यो होइन गणराज्यको विषयमा प्रचण्डले पनि केही समय अगाडि सार्वजनिक कार्यक्रममा एउटा वक्तव्यमा होइन समर्थनकै विषयमा बोल्नु भएको थियो तर त्यो त राजनीतिक तौरले बलियो भएपछि पुरा गरिन्छ भनेर त्यो दोहोरो तरिकाले बोल्नुभयो कि तपाईँलाई लाग्छ यो राजनीतिक दल जो प्रभावशाली छन् राष्ट्रिय पार्टीहरू छन् यिनीहरूले यो पहिचानको मुद्दालाई अगाडि बढाउँछन् यसरी बुझ्नुपर्छ बढाउँछन् भन्ने लाग्दैन अहिलेसम्म लागेको छैन बरु पहिचानको मुद्दालाई कसरी सिद्धाउनुपर्छ भन्ने तरिकाले खेलिराखेको देखिन्छ त्यसमा मुख्य भूमिका नेकपा माओवादी केन्द्र जो प्रचण्डले नेतृत्व गरिरहनु भएको छ उहाँले त्यो पहल गरिरहनु भएको छ होइन जो चाहिँ फेसमा आउने कुरा त नेकपा एमाले उहाँहरू त हिजो पनि हुनु हुनु नथ्यो पहिचानको मुद्दामा होइन त्यसो हुनाले उहाँहरूको यात्रा पश्चगामी यात्रा या चाहिँ भनौँ आजसम्म जसरी चाहिँ सुरुवात भयो गण्डकी प्रदेश हुँदै आउँदाखेरि मधेसको भन्दा पहिचानको मुद्दामा कहाँ चाहिँ माओवादी केन्द्रले राम्रो भूमिका खेल्न सक्यो त्यो पनि चाहिँ माओवादी केन्द्रले चाहिँ नचाहँदा नचाहँदै भएको कुरा थियो त्यो त हामी नजिकबाट हेरिरहेछौँ नि त्यसो हुनाले अब भन्नुहोस् म प्रचण्डलाई के सोध्न चाहन्छु भनेदेखि साँच्चै पूर्वको मुद्दामा पहिचानको मुद्दामा ऊ पोजिटिभ हो भनेदेखि उसले जसरी चाहिँ सत्र गते होइन त्यो पुरै चाहिँ चोर बाटोबाट कसैलाई जानकारी नगरिकन होइन जसरी नामाकरण गरिएको छ नि जहाँ लाछाप लगाएको छ नि उहाँको पार्टीको त्यो बाह्र तेह्रजना सांसदले जसरी चाहिँ ल्याप्चे लाउँछन् उहाँलाई कारवाही गर्नु सक्नुहुन्छ त क्वेसन यो छ नि त उहाँले कारवाही गरेर देखाउनुहोस् त्यस देखाओस् त्यसपछि हामी के विश्वास गर्छौँ भनेदेखि हो प्र प्रचण्डहरूले गल्ती स्वीकार गर्नु स्वीकार गर्नुभयो या नेकपा माओवादी केन्द्रले गल्ती स्वीकार गर्यो र त्यसरी चाहिँ के मुद्दा अब उठाउनुहुन्छ या चाहिँ यसलाई स्थापित गरेर लानुहुन्छ भन्ने कुरा नत्र भने काहीँ न काहीँ त्यहाँ छलकपटको बाटो देखिन्छ त्यसो हुनाले विश्वास गर्न सकिन्न जो माओवादी केन्द्र पछिल्लो समय अलिकति प्रगतिशील पार्टी पनि थियो जो चाहिँ दस वर्ष जनयुद्ध लडेर आएको पनि थियो र हजारौँ हजार शहीदहरूले होइन रगत बनाएर स्थापित गरेको पार्टीले त्यो प्रगतिशील पार्टीले हामीलाई पनि आशा के थियो भनेदेखि केही न केही गर्छ भन्ने थियो तर यहाँसम्म आउँदाखेरि चाहिँ अब प्रचण्डले पनि नसक्ने स्थिति भएर उहाँ प्रतिगमनको यात्रातिर हिँड्नुहुन्छ त्यसो हुनाले हामीलाई विश्वास छैन अब जस्तो पूर्व भनेर चिनिन्थ्यो होइन केही समयपछि पर्देसित त्यसपछि अहिले आएर कोसी अब यसमा अहिले इलाम दुईतिर उपनिर्वाचन हुँदैछ हजुर तपाईँहरूको मुद्दा त्यो आ, जो उठिराख्नु भएको छ उहाँहरूलाई कति प्रभाव पार्छ जस्तो लाग्छ यसो प्रभावको कुरा चाहिँ यसरी पनि थाहा हुन्छ एक नम्बर प्रदेशमा यो एक वर्षको आन्दोलन कसरी टिक्यो एक नम्बर प्रदेशमा चौधवटा जिल्ला छ चौधवटा जिल्लामा इलाम पनि एक हो होइन एक इलाम पनि हो इलामको भूमिका फेरि उत्तिकै छ त्यो एक आजसम्मको आन्दोलनमा सत्र बाट सुरु भएको आन्दोलन आज एक वर्ष कटेर पनि होइन ल महिनो महीन, एक महिना लभ तेह्र महिना भयो भनौँ न होइन आज चाहिँ फाग के अरे चैत्र चाहिँ पन्ध्र गते अब दुई दिन बाँकी छ तेह्र महिना हुनको लागि त्यसो हुँदाखेरि भूमिका त्यहाँ भए हुनाले जनता स्वाभाविक रूपमा प्रभाव छ जनताको माग हो भन्ने हाम्रो त कुरा छ होइन त्यो हाम्रो लागि एउटा अवसर पनि हो होइन यो अवसर हामीले स भरको सदुपयोग गर्नुपर्छ र यो चाहिँ के अरे इलामी जनताको चाहिँ भूमिका कस्तो रहन्छ भन्ने कुरा फेरि चाहिँ त्यो चाहिँ व्यवहारमा आजसम्म हामीले आन्दोलनमा एक हिसाबबाट पुष्टि गरिसकेका छौँ होइन यो त प्रगतिशील आन्दोलन हो यहाँ चाहिँ जनताले यो खोजा हो यो मुद्दा हो यो मुद्दालाई स्थापित गरिरहेको छौँ फेरि यो चाहिँ प्रदेश नम्बर एकको कुरा मात्रै भएन नि त आज त देशैभरि यो मुद्दाको पछि मान्छे छन् भनिसक्यो त्यो त उसै पनि स्थापित भएको कुरा हो तर यसलाई चाहिँ के अरे कानुनी रूपमा या चाहिँ वैधानिक रूपमा स्थापित गर्ने कुरा चाहिँ फेरि इलामी जनताले जान्नुपर्छ होइन र त्यो जान्नुपर्ने मात्र होइन त्यसलाई हामीले पुष्टि गर्ने कुरा हो संवैधानिक रूपमा पनि अब जनताले के खोजा रहेछ त भन्ने कुरा पुष्टि गर्ने समय पनि हो अब जस्तो मैले अलिकति स्पष्ट गराउँछु यो पहिचानको मुद्दा तपाईँहरूले जो उठाइराख्नु भएको छ नि अहिले चुनावमा जो गइराख्नु भएको छ प्रतिद्वन्दीहरू उहाँहरूले चाहिँ तपाईँको मुद्दा उठाएर चुनावमा कति प्रभाव पर्छ एउटा कुरा भयो होइन अनि तपाईँहरूले जस्तो उहाँहरूलाई समर्थन कसलाई हुन्छ अथवा तपाईँको पहिचानको मुद्दामा कुन चाहिँ उम्मेद्वारले तपाईँको यो अभियानले चाहिँ समर्थन गर्नुहुन्छ त्यो पनि अलिकति स्पष्ट पार्दिनुहोस् न यसो तपाईँलाई अहिले हाम्रो पूर्वमा एघार महिना या के अरे यो तेह्र महिनाको आन्दोलनको भूमि नेतृत्व चाहिँ पुनः नामाकरण सङ्घर्ष समितिले गरिराखेको छ यो पुन नामाकरण सङ्घर्ष समितिमा त्रिचालिस घटक छौँ हामी त्रिचालिस घटकमा एउटा किरात गणराज्य मोर्चा पनि हो हाम्रो साझा उम्मेदवार उम्मेद्वार भनेको चाहिँ देकेन्द्र सिंह थेगिम होइन उहाँ हुनुहुन्छ उहाँको जिताउनेमा हामी लागि परेको समर्थन मात्रै होइन कि हामी त फिल्डमा छौँ होइन जिगेन्द्र सिंह थिेविङलाई कसरी जिताउने के गरेर जिताउने भने हामी त फिल्डमा छौँ त्यसो हुनाले बाँकी उम्मेदवारहरू व्यक्तिगत हिसाबले कहिले के भन्यो त्यो चाहिँ के अरे सामान्य कुरा हो जस्तो लाग्छ होइन उसले पहिचानको कुरा बोकोस् या योहरू पहिचानकै मुद्दालाई साँच्चै मनैदेखि बोक्यो आयो भने त त्यो त ठिकै हो नि होइन होइन भोलि जित जित्नु न पहिचानवादी नै जित्यो भने झन् राम्रो भइहाल्यो तर यसो फेरि पहिचानको मुद्दा बोक्ने होइन कुरा एउटा गर्ने र व्यवहारमा अर्को गर्ने कुरा चाहिँ फेरि त्यो गलत हुन्छ त्यसलाई चाहिँ जनताले कहिले चाहिँ क्षमा दिने पक्षमा जनता हुँदैन हो होइन त्यो त इतिहासमा यसो हेऱ्यौँ भने पनि हामी प्रश्न देख्छौँ होइन जनताको बिचमा एउटा कुरा गर्ने होइन आज त हेर्नुहोस् न उम्मेदवार घोषणा गरेको लगभग एक महिना फेरि फेरिमा साथीहरूको सबैको चाहिँ अनुहार प्रश्न देखिया छ म त हिजोदेखि देखिराखेको छु नि त होइन एउटा एक नम्बर प्रदेशमा चाहिँ जसरी चाहिँ त्यत्रो चाहिँ पुनर्नामाकरण सङ्घर्ष समिति भनेको सामान्य विषय होइन क्या त्यो त्रिचालिसवटा घटक त्यसमा केही राजनीतिक सङ्गठन छन् र केही चाहिँ सामाजिक संस्थाहरू पनि छन् त्यो य त्यत्रो एउटा सार्वजनिक चाहिँ के अरे एउटा मञ्च एउटा ठुलो मञ्चले घोषणाको उम्मेदवार उनीहरूको साझा उम्मेदवार र बाँकी जो मनमा के जे खुसी लाग्यो त्यो गर्ने कुरा त होइन पहिचान आन्दोलनलाई त्यो चाहिँ के अरे क्षति गर्ने तरिकाले गाह्रो हो तर साथीहरूको त्यो जुन योजना छ त्यो पूर्ण हुँदैन भन्ने मलाई लाग्छ अहिले त्यो क्षेत्रमा अलिक प्रभावशाली उम्मेदवार चाहिँ को हुनुहुन्छ प्रभावशाली नेकपा एमाले यसो अहिलेसम्म फेरि उम्मेदवार सबैले घोषणा गरिसकेका छैनन् होइन अब अहिले भनेको चाहिँ एकजना पत्रकार मित्र मिलन लिम्बू हुनुहुन्छ एकजना प्रेमदीप प्रेमदीप भन्ने पनि हुनुहुँदो रहेछ र हाम्रो पहिचानवादीहरू जो चाहिँ अहिले सङ्घर्ष समिति पुनर्नामाकरण सङ्घर्ष समितिको को साझा उम्मेद्वार देखेन्द्र सिंह थेगिम तिनजना देखिएको र एउटा नेकपा एमाले सुहाङ लिम्बू जो सुभाष नेमाङको छोरो कान्छो छोरो हुनुहुन्छ यति हो यसो हुँदाखेरि अहिलेसम्ममा देखिएको र चाहिँ के अरे त्यो प्रभाव होइन भएको एउटा लिडरसिप या एउटा चाहिँ परिपक्व मान्छे चाहिँ देकेन्द्र सिंह थेगिम जो चाहिँ हाम्रो साझा उम्मेद्वार देखेन्द्र सिंह थेगिम नै हुनुहुन्छ भन्ने मलाई लाग्छ जस्तो सुहाङ राई होइन लिम्बू लिम्बू ओहो उहाँको चाहिँ जस्तो अलि चर्चा बढी आइरहेको छ नि यो चर्चा किन चाहिँ यसो अब चर्चा आउने कुरा एउटा कुरा हो तर व्यवहारमा जाने कुरा फेरि फरक कुरा हुँदो रहेछ त्यसो हुँदाखेरि एउटा चाहिँ ब्याकग्राउन्डमा बुवा जो चाहिँ लामो समय चाहिँ नेकपा एमालेमा योगदान गर्नुभयो एउटा सो सो सोझो होइन व्यक्तित्व जो नेकपा एमाले मात्रै देशलाई पनि ठुलो योगदान गर्नुभयो भन्ने लाग्छ मेरो बुझाइ त्यो छ होइन एउटा चाहिँ उत्पीडित समुदायबाट होइन एउटा लिम्बू भनेको चाहिँ पूर्वमा एउटा उत्पीडित समुदाय हो उत्पीडित समुदायबाट आएर एउटा देशको लागि होइन यत्रो ठुलो योगदान गर्ने कुरा भने सामान्य विषय रहेन उहाँको उहाँ चाहिँ उहाँकै छोरा हो स्वाङ लिम्बू त्यसो हुनाले पनि एउटा मिडियाले कभर गरे गर्दाखेरि त्यो चाहिँ हाई जस भन्नुहोस् न चाहिँ के अरे प्रचार प्रसारमा अलि ऊ हुने भयो के अरे हाइलाइट हुने भयो त्यसो नत्र भने उहाँ चाहिँ लभ लगभग राजनीतिमा हिजो कहीँ देखिया मान्छे होइन बढी चाहिँ उहाँ वकिल हुनुहुँदो रहेछ मैले नजिकबाट चिनेको चाहिँ छैन तर मेरो बुझाइअनुसार मैले चिनेअनुसार उहाँ अधिवक्ता हुनुहुन्छ अर्को कुरा खेलाडी पनि हुनुहुन्छ भन्ने मैले सुनेको त्यसो हुनाले खेलाडी होइन एउटा अधिवक्ताले र त्यो बिचमा राजनीतिक ब्याकग्राउन्ड नभएको हुनाले अब बुवाले गरेको योगदानमै मैले त्यो गर्नुपर्छ भन्ने जो जुन चाहिँ सामन्तवादी सोच छ नि अब मेरो आफ्नै समुदाय या चाहिँ उत्पीडित समुदाय भए पनि सोचलाई ऊ त्यो व्यक्तिले कस्तो सोच लिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ त्यस हुनाले उहाँको सोचाइ जुन सामन्तवादी होइन जो चाहिँ बाउले गरेको बाउले श्रम गरेको कुरामा छोराले पनि रदाइ गर्ने मौज मस्ती गर्ने कुरा यो चाहिँ सुहाउँदैन अबको समय चाहिँ है अब जस्तो पूर्वतिरबाट धेरै जस्ता आन्दोलनहरू सुरुवात भए होइन uh -huh. जति पनि आन्दोलनहरू हुन्छ सुरुवातमा चाहिँ बढी आलोचित हुन्छ होइन uh -huh. पछि चाहिँ सबैले समर्थन गरेको देखिन्छ uh -huh. अब तपाईँहरूको यो पहिचानवादी आन्दोलनमा पनि देशभरिको समर्थन त पक्कै पनि छैन होइन uh -huh. आलोचना पनि भइराखेको uh -huh. हामीले पनि देख्छौँ होइन uh -huh. अब जस्तो यो आलोचनालाई तपाईँले सबै नेपालभरि नै यो हाम्रो पहिचानवादी जो आन्दोलन छ अभियान छ यो चाहिँ सकारात्मक हो यसको नकारात्मकता त्यति हुँदैन देशलाई हामी पुग्दैन भनेर बुझाउन चाहिँ कति समय लाग्ला जस्तो लाग्छ समय त लाग्दैन किनभने जनताले बुझेको छ त्यसो हुनाले आज जनता हाम फालेर यो मुभमेन्टमा आएको नि त त्यसो हुनाले पनि बुझाउन चाहिँ समय लाग्दैन केही छन् जो परिचालित मान्छे छन् तिनले चाहिँ उल्डुङ्गा मच्याउने होइन विद्रोह मच्याउने होइन यो चाहिँ छ होइन नत्र भनेदेखि अब त कति क्लियर हुनु पऱ्यो त मधेस दिएन भनेदेखि मधेस दियो भनेदेखि मधेस त इन्डियाले खान्छ भन्ने मान्छेहरू होइन आज मधेसले दिइसकेपछि मधेस कि इन्डियाको भागमा पुग्यो त आज त संविधान बनेको कुरा पनि या चाहिँ यो सङ्घीयता लागु भएको कुरा पनि होइन यो ठाउँमा आइसक्दाखेरि वर्षौँ बितिसक्दाखेरि पनि आज त मधेस के अरे चुक्रिएर गयो त या चाहिँ इन्डियाको पोल्टामा गयो त हिजो त त्यो भन्थ्यो नि त त्यहाँ मान्छेले बस बसलाई चाहिँ के अरे दुःख लाग्ने कुरा चाहिँ के छ पछिल्लो समय भनेदेखि बसलाई अतिरञ्जित गर्ने विषयहरूलाई अतिरञ्जित गर्ने र जनताको बिचमा खेल्ने यो कुराले समस्या बनाउने है खासमा अपनत्व कुरा लिने अपनौता अपनत्व या त कसैलाई सम्मान गर्ने कुरा भन्नेको कुरा त मिलेर रहने कुरा हो नि त अब जस्तो कोशी प्रदेश जो अहिले छ यसलाई चाहिँ कुन प्रदेशमा पहिचानको रूपमा तपाईँहरूले किराँत प्रदेश होइन यो किराँत प्रदेश बनाउँदाखेरि चाहिँ फाइदा के के हुन्छ समग्रमा अहिले नाम टुङ्गिएको टुङ्ग्याएको छैन होइन त्यो त फेरि त्रिचालिस घटकहरू बस्नु पऱ्यो बसेर टुङ्ग्याउने कुरा त्यहाँको लिडरहरू बस्ने र टुङ्ग्याउने कुरा तर अहिले मे मुख्य रूपमा विषय उठेको चाहिँ किराँत होइन किराँत लिम्बू होइन या चाहिँ समग्र त्यहाँको जनताको कुरा चाहिँ के छ भने पहिचानको नाम गर्नु गर्नुपऱ्यो जे भए पनि किनभने हामी त प्रगतिशील हो नि त समाज जहिले पनि गतिशील हुन्छ है समाज गतिशील हुँदाखेरि हामी चाहिँ होइन त्यो पञ्चायतले राणा शासनले पनि नगरेको कुरा हामीले गर्न थाल्यौँ भने त त्यो त ठिक भएन समाजको लागि त त्यसो हुँदा त्यहाँ द्वन्द हुन्छ द्वन्द्वहरूले कहिले पनि मान्छे त्यसो हुनाले पहिचानको मुद्दा भनेको के त भन्दा शान्तिको मुद्दा हो होइन पहिचान दियो भने त्यो त्यहाँ ठाउँमा शान्ति हुने भयो र त्यहाँ राजनीति स्थायित्व हुने हो तपाईँ आफै हेर्नुहोस् त यो एक के अरे यो तेह्र महिनामा पेरी फेरिमा होइन त्यो पहिचानको मुद्दा चाहिँ जसरी चाहिँ पोसी नामाकरण गरिसकेपछि होइन पूर्व के छ त स्थिर छ त देखिँदैन नि त अस्थिर छ नि त त्यसो हुनाले के त भन्दा पहिचानको मुद्दा भनेको अहिलेको समयमा चाहिँ त्यो चाहिँ शान्तिको मुद्दा पनि हो भन्ने बुझ्नु जस्तो राज्यले सुनिरहेको छैन होइन किन सुनिरहेको छैन राज्यले सुनिराखेका छैन भन्ने होइन राज्यले बुझपचाइराखेको छ भन्ने कुरा हो यहाँ किनभने उसले नसुनेको भएदेखि उसले किन वार्ता समिति बनाउँथ्यो वार्ता समिति बनाउनु भएको छ र दुई चरणको छलफल पनि भएको छ हाम्रो होइन त्यसो हुनाले आज चाहिँ यो उपनिर्वाचन छ होइन त्यसो हुनाले राज्यले नसुने होइन सुनिराख राज्यले सुनेन भने त हेर्नु स्थिति झन् अराजक बन्छ होइन त्यो अराजक भन्दाखेरि राज्यसँग नियन्त्रण गर्ने क्षमता छ त भन्दाखेरि तपाईँ अहिले हेर्नुहोस् म त यसो देख्छु होइन देख्दाखेरि यदि चाहिँ यहाँ एउटा चाहिँ सामान्य घटना घट्यो भने राज्यले त्यसलाई नियन्त्रण गर्न सक्ने स्थिति छैन त्यसो हुनाले त आज हेर्नु त नेपालको स्थिति म यसो हेर्छु यति अराजक देख्छु जसलाई जे गर्दा पनि हुने होइन यो कुरालाई चाहिँ युवाहरूको अर्को कार्यभार के हो पनि भन्नुहुन्छ भने पछिल्लो समय मैले देखेको चाहिँ अनि यो कुरालाई नियन्त्रण गर्नुपर्छ चा, या चाहिँ यसलाई व्यवस्थित गरेर लानुपर्छ मतलब राजनेताहरू भने त एउटा Uh, समाजको व्यवस्थापक हो जस्तो लाग्छ एउटा देशको व्यवस्थापक हो कुशल व्यवस्थापक हो व्यवस्थाकले त के बुझ्नुपर्छ भनेदेखि यो समाजलाई कसरी मिलाएर राख्ने होइन यसको सुख दुःखमा कसरी जोडेर बस्ने भन्ने एउटा लिडरले सोच्नुपर्छ तर त्यो देखिनँ उहिले त महरा काण्डसम्म आउँदाखेरि पनि होइन महरालाई तपाईँ हामीले हेऱ्यौँ भने अडचालिस सालतिरको उहाँ त सांसद पनि हो सांसद मात्र होइन तेस्रो दलको चाहिँ के अरे संसदीय दलको नेता पनि हो त्यो उहाँ होइन एउटा शिक्षक त्यो चाहिँ छोडेर आइराख्दाखेरि आज आउँदाखेरि के अरे सुन तस्कर भने होइन तस्करसम्म गयो क्या नेताहरू त बुझ्नु यसले त ठुलो के अरे समाजमा व्यक्ति हेर्दाखेरि व्यक्तिमा देखियो होइन एउटा व्यक्ति एउटा माओवादी आन्दोलनको एउटा लिडरमा देखियो तर हेर्नुहोस् त यसलाई समग्र हेर्नुहोस् त हामी कहाँ पुग्दैछौँ विषय कहाँ पुग्दैछ होइन चिन्ता यहाँनिर गर्नु गर्नुपऱ्यो अहिले पछिल्लो समय युवाहरू के देखिन्छ भने बढी लोभ लालच होइन आकाङ्क्षा महत्त्वकाङ्क्षी होइन शान सानो सानो विषयमा फँसेको छ युवाहरूले सेक्रिफाइस गर्नुपऱ्यो नि त अब त होइन यो परिवर्तनको लागि यो देश यो अराजकलाई व्यवस्थापन गर्नको लागि पनि त नि होइन युवाहरूले त सेक्रिफाइस गर्नुपऱ्यो नि युवा भन्ने छ युवा भने छ होइन युवा हुनलाई गुण के हो त त्यो युवाले त्यो गुण पनि थाहा छैन तै पनि उफ्राएको छ उफ्राएको छ होइन गएर खाने फेरि उ पनि अब यहाँ नजिक धेरै टाढो जानु पर्दैन हाम्रो चाहिँ अभियन्ताहरूलाई पनि हेरौँ न जसले चाहिँ पुरै हामी यसो गऱ्यौँ उसो गर्यौँ यसो गऱ्यौँ भने अन्तमा आएर सत्यै रहेछ सबैलाई तर यो कुराबाट हामी को सत्तामा जाने को मन्त्री बन्ने भन्ने सहायक विषय हो त्यो स्थायी कुरा होइन त्यो अस्थायी कुरा हो तर मुख्य विषय के भने समाजलाई हामीले के दिन सक्छौँ कि मुख्य कुरा त्यो हो त्यसो हुनाले समाजले के खोजिरहेको छ भन्ने विषयतिर जाँदाखेरि हामी ठिक ठाउँमा पुग्छौँ भन्ने लाग्छ जस्तो किराँत गणराज्य मोर्चा होइन अलि बलियो देखेर आयो होइन यसको संस्थापनमा को को हुनुहुन्छ जो यति चाँडो यति छिटो यति प्रभावशाली रूपमा प्रभाव पार्न सफल भयो कि यसमा चाहिँ यो प्रभावमा पर्नु चाहिँ <coughs> मुख्य कुरा चाहिँ हाम्रो चाहिँ के अरे एउटा चाहिँ त्यागी होइन नेता जसले चाहिँ समग्र जीवन आन्दोलन जनताको बिचमा छोड्नु भएको छ उहाँ लिडर हुन्छ गोपाल किराती जो चाहिँ दुईचोटि चाहिँ संस्कृति मन्त्री पनि हुनुभयो र उहाँले चाहिँ त्यहाँ बस्दाखेरि पशुपतिको चाहिँ के अरे पुजारी परिवर्तन गर्ने कुरा नेपाली पुजारी राख्नुपर्छ भन्ने विषय उठाउनु महत्त्वपूर्ण विषयहरू नि हो नि त यो त राष्ट्रियताको विषयमा उसले ठुल्ठुलो कुराहरू छ राष्ट्रियताको विषयमा होइन तिनलाई त लाज लाग्नु पऱ्यो नि त्यसरी पशुपतिको विषयमा उठाउनु भयो होइन अब समग्र पर्यटनको विषयमा के गर्दा संस्कृति ठाउँमा के गर्दा हुन्छ भनेर त्यस्तो एउटा पहल गर्नु दोस्रो कुरा त महत्त्वपूर्ण कुरा त उहाँले चाहिँ पहिचानको मुद्दालाई जसरी आज यो पहिचानको विषय यसरी उठिरहेको छ नि यसमा उहाँको महत्त्वपूर्ण भू भूमिका छ यसमा त म के भन्छु भने थोरै अलिकति इतिहासलाई पनि जोड्न चाहन्छु होइन दुई हजार सात सालमा रामप्रसाद राई जो चाहिँ चौबिस घन्टा चाहिँ सिंहदरबार कब्जा गरेको एउटा इतिहास छ कि यो धेरैलाई थाहा पनि छैन होइन जब चाहिँ डक्टर केआई सिंहको चाहिँ के अरे नाम आउँछ विशेष तर त्यहाँ चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ हाम्रो रामप्रसाद किराती जसले चाहिँ पूर्वमा सामान्य विषय त्यहाँ विशेष चाहिँ काङ्ग्रेसले जो जोडिरहेको छ त्यो इतिहासलाई तर त्यस्तो होइन भन्ने मलाई लाग्छ मैले पनि दुई तिनवटा किताबहरू पढेँ र त्यो पढ्दाखेरि मैले के लाग्छ भनेदेखि रामप्रसाद राईहरूले होइन शैक्षिक विकासको विषयमा चाहिँ कुरा उठाउँदा राणा शासनले त्यहाँ दमन गर्दाखेरि उनले आन्दोलनलाई होइन बनेपा हुँदै काठमाडौँ कब्जा गरेका छ र चाहिँ पछिल्लो सन् दुई हजार आठ सालमा चाहिँ उहाँले चौबिस घन्टा से दिल्ली सम्झौता राजा राणा र चाहिँ के अरे के अरे दिल्ली बिचको सम्झौतामा होइन सम्झौतामा त्यसको विरोध गर्नुभएको रामप्रसाद किराँतीले विरोध गर्नुभएको थियो त्यसो हुँदाखेरि चौबिस घन्टा चाहिँ सिंहदरबार कब्जा गरेको गर्नुभएको थियो त्यो पनि एउटा चाहिँ प्रगतिशील आन्दोलन थियो त्यो आन्दोलनलाई जोड्न सक्ने होइन म चाहिँ के भन्छु भने नेता पहिचान आन्दोलनको विषयमा गोपाल किराँती उहाँले हुँदाखेरि यो किराँत गणाएर चाहिँ मोर्चाको भूमिका अझै पारदर्शी क्लियर र सशक्त रह्यो भन्ने लाग्छ त्यसमा चाहिँ अब विभिन्न राजनीतिक दलका साथीहरू पनि छन् होइन त्यसो हुँदा पनि यसको अलिकति चाहिँ आन्दोलनमा महत्त्वपूर्ण भूमिका रहन्छन् फेरि तपाईँ यो आन्दोलनमा कसरी जोडिदिनु यो आन्दोलनमा म तपाईँलाई मेरो थोरै ब्याकग्राउन्ड म चाहिँ मार्क्सवादी आन्दोलनबाट आएको मान्छे जनमोर्चाले प्रभाव पार्दै माओवादी आन्दोलन हुँदै होइन पछिल्लो समय प्रगतिशील क्रान्तिकारी आन्दोलन नेत्रविक्रम चन्द नेतृत्वको पार्टी हुँदै आउँदाखेरि बिचमा विश्राम नै भयो ल तिन बुधे पश्चात केही असम्मति थियो पार्टीसँग त्यसो भने विश्राम लिने कुरामा हुँदाखेरि सत्र गते चाहिँ जसरी चाहिँ त्यहाँ घोषणा भयो कोसीनामा घोषणा भइसकेपछि म पनि किराँत राष्ट्रिय मुक्ति मोर्चामा जोड्दै आउँदाखेरि जातीय मुक्तिको विषय मेरो पहिलो थियो त्यसो हुँदाखेरि सत्र गते जुन घटना घट्यो त्यो घटनालाई नजिकबाट निहालिराखेका थिएँ मैले पनि निहाल्दाखेरि साँच्चै हामी उत्पीडित समुदाय हो जसले चाहिँ के अरे यो राज्य सत्ताबाट पृथ्वीनारायण शाहको एकीकरणबाट प्रताणित भएको मान्छे हामी हो जसले भाषा धर्म संस्कार संस्कृति सबै गुमाउनु पऱ्यो होइन एउटा चाहिँ के भारतीय पत्रकार एउटा विद्वानले भन्नुभएको छ कि कुनै पनि जातिलाई मास्नु पऱ्यो भने भाषा धर्म संस्कार संस्कृति मासेपछि त्यो चाहिँ एउटा लहरा जस्तो हुन्छ र कुनै न कुनै रुखको सहारा लिएर उसले आफ्नो जीवन धान्छ भन्थ्यो ठ्याक्कै अहिले पूर्व या चाहिँ नेपालको पनि छन् त्यो भएको छ पृथ्वीनारायण शाहले भन्नु त भयो चार वर्ण छत्तिसझाटको फुलबारी भन्नुभयो तर त्यो फुलबारी चाहिँ आङ्काली शेर्पाले भने चाहिँ तोरीबारीतिर चाहिँ चाहिँ के अरे त्यो परिवर्तन भएको छ क्या त्यसो तो हुनाले तोरीबारी बनाउनु हुन्न त्यसलाई चाहिँ सादा फुलबारी नै बनाउनुपर्छ भन्ने न हो अहिलेको मुद्दा त्यसो हुनाले यो मुद्दा देखिसकेपछि म त्यहाँ स्वाभाविक रूपमा त्यो मेरो पहिलो मुद्दा थियो होइन त्यो मेरो पहिलो विषय थियो त्यो त्यो मेरो अधिकारको विषय भन्नाले म स्वाभाविक रूपमा त्यहाँ जोडेँ अब जस्तो राजनीतिमा चाहिँ पहिचानवादीहरूले जो मुद्दा उठाइरहेका छन् यो राज्यसँग न्यू खोज्ने विषय मात्रै हो भनेर पनि कहिले कसो विश्लेषणहरू सार्वजनिक कार्यक्रमहरूमै भनेको सुनिन्छ नि यो साँच्चै पहिचानको कुरा उठाउँदाखेरि आफ्नो जाति धर्मलाई बलियो बनाउने हो या राज्यसँग न्यु खोज्ने मात्रै हो कसरी हेर्नुहुन्छ यसलाई विषयहरू उठिसकेपछि त्यसका पोजिटिभ नेगेटिभ दुइटै हुन्छ होइन समाज त उसै पनि त्यो होइन विभिन्न चाहिँ तत्त्वहरू भनौँ न एउटा चाहिँ ऊबाट सम्मिश्रण भनौँ न समाज त त्यसो हुनाले त्यो सम्िश्रणमा सहयोगमा कुरा उठ्छ विषयहरू उठ्छन् त्यो विषय उठ्नु पनि फेरि पोजिटिभ कुरा किनभने आन्दोलनलाई सुश्जित गर्ने काम त्यसले गर्छ क्या होइन कहाँनिर आन्दोलन चाहिँ हाम्रो बिग्रिँदैछ या कहाँनिर आन्दोलनले कमजोर गरिरहेको छ त्यो कुरा त्यो विषयले चाहिँ त्यसलाई उठान गरिदिएको हुनाले यसको यो कुरा त भयो तर फेरि यो पहिचानवादीको साथ चाहिँ रियलमा चाहिँ अधिकार हो कि होइन या हक अधिकार या चाहिन्छ कि चाहिँ नेपालको विषयमा होइन बस यहाँनिर हुँदाखेरि चाहिँ चाहिन्न हो भनेदेखि दुई हजार चार सालमा त्यो होइन राणाको विरुद्ध लड्ने कुरा चान्चुने विषय नै त्यति बेला किन सङ्गीताको कुरा उठ्यो होला किन पहिचानको विषय उठ्यो होला र पहिचानको विषय किन जबरजस्तै यो देशमा स्थापित हुँदैछ होइन भन्ने कुरा त हामीले जा हेर्दाखेरि यो आवश्यकता हो या जबरजस्त राज्यले दमन छ चा, या चाहिँ राज्यले नाटक गरिरहेछ तर राज्य नाटक गरेर फेरि राज्य पछि हड्न चाहिँ पाउँदैन किनभने राज्यको विरुद्ध त भयङ्कर भयङ्कर लडाइँ भएको त हामीले हेर्छौँ हिजो भर्खर मात्रै चाहिँ जो चाहिँ विष्णुको अवतार भन्ने हामी बुझ्थ्यौँ भन्दा राजालाई आज होइन माथि जङ्गलको बिचमा बस्नु परिरहेको छ डाँडामा होइन होइन विष्णुहरू त्यसरी भाग्नुपर्ने स्थिति हुन्छ त्यो त फेरि जनताको बलमा किनभने कमरेड माओ सेतुङले भन्नुभएको छ कि सम्पूर्ण चाहिँ के अरे चिजको निर्णय गर्ने अधिकार चाहिँ जनता हो है होइन सपथोक जनता हो भन्नुभएको छ त्यसो हुनाले जनताको निर्णय चाहिँ सही हुन्छ जनताले जे जान्छ त्यो त हुन्छ जब अहिले चाहिँ हेर्नुहोस् तेह्र महिना आन्दोलनलाई जोगाउनु भनेको सामान्य विषय होइन त्यस हुनाले पनि त्यो जनताले को बेसमा टिकेको या चाहिँ त्यो माटोमा टिकेको आन्दोलन भएको हुनाले त्यो आन्दोलन आज स्थापित भएको छ र चान्चुने विषय चाहिँ भने राज्यले योसँग चाहिँ ऊ गर्यो भने होइन सिङ्गौरी खे खेल्यो भने राज्यको स्थिति फेरि चाहिँ जो राजा हामी भन्थ्यौँ नि पूर्वलाई उहाँहरूको जस्तै स्थिति हुन्छ मलाई पूर्वतिरबाट सुरुवात हुने आन्दोलनहरू हो बढी जसो जस सफल नै भएका छन् अब जस्तो तपाईँहरू यो आन्दोलनमा सफल हुनको लागि कति नजिक हुनुहुन्छ होला सफल हुने कुरा चाहिँ फेरि एउटा सबल सङ्गठन होइन विचार आवश्यक हुन्छ हामी त्यो कुरामा क्लियर छौँ किनभने हाम्रो मुद्दा विषयमा अलिकति ढल्न गर्ने स्थिति पनि छैन त्यसो हुनाले पछिल्लो समय पूर्वको आन्दोलनमै खेल्नलाई होइन अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरबाट घुसफेट ब भयङ्कर भएको छ होइन त्योलाई पनि क्रस गरेर हामी यहाँ आज यहाँ आछौँ होइन त्यसो हुनाले पनि पूर्वका आन्दोलन जबरजस्त स्थापित भएको छ त्यो रा, राष्ट्रिय अन्तर्राष्ट्रिय दमन योजना होइन त्यो भ्रष्टिकरण गर्ने कुराहरू सबै कुरा, कुरा आउँदाखेरि पनि त्यहाँबाट जोगिएर आज आन्दोलन यहाँसम्म आएको छ त्यसो हुनाले हामी के विश्वस्त छौँ भने यो आन्दोलन त हामी जस्तो युवाहरूको होइन बलमा भएको होइन उठेको आन्दोलन यो माटोबाट उठेको आन्दोलन माटोबाट उठेको आन्दोलन चाहिँ सामान्य विषय हुँदैन त्यो भने यो पूर्वबाट उठेको आन्दोलन पनि सफल हुन्छ त्यसो हुनाले आज ना, मगरात होइन तम्मान हुँदै चाहिँ के अरे थार आठसम्म चाहिँ के अरे कैलालीसम्म यो आन्दोलन पुगिरहेको छ नि त त्यसो हुनाले पनि यो सफल हुन्छ हामी विश्वस्त छौँ जस्तो हामी अन्ततिर छौँ होइन तपाईँ पहिचान बातीको मुद्दा बकिराखेको एकजना युवा नेता हुनुहुन्छ अभियानकर्ता भन्नु अन्तमा आफ्नो आफूलाई हेरिरहेको जो दर्शकहरू हुनुहुन्छ होइन नेपाली जनताहरू जो हुनुहुन्छ उहाँहरूलाई कसरी सम्बोधन गर्न चाहनुहुन्छ नेपाली जनताहरू आजको यो एक्काइसौँ शताब्दीको होइन अन्ततिर हामी छौँ होइन यति बेला पनि एउटा राष्ट्रियताको विषयमा लड लौ, पर्दा असाध्यै दुखदको दुःख लाग्छ या दुखदको विषय हो त्यसो हुनाले पनि फेरि पनि अब नेपाली जनताले फेरि सम्पूर्ण निर्णय गर्ने अधिकार नेपाली जनतालाई छ त्यसो भने नेपाली जनताले चाहिँ अबको समय सुझबुझका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ र त्यसै अनुसार अब इलाममा चाहिँ उपनिर्वाचन हुँदैछ यसमा इलामी जनताहरूले विशेष ध्यान पुर्याउनुपर्छ होइन आफ्नो अधिकार आफ्नो चाहिँ मुद्दा विषय के हो भनेर क्लियर भएर मात्रै अगाडि बढ्नुपर्छ या हात अगाडि लम्काउनुपर्छ र चाहिँ सम्पूर्ण सत्ताको निर्णय गर्ने अधिकार चाहिँ जनतामा चा। छ जनताले त्यो निर्णय चाहिँ होइन पारदर्शी ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने लाग्छ